बारा नेपालको तराई क्षेत्रमा पर्ने एउटा जिल्ला हो। अहिले प्रदेश नम्बर 2 मा पर्दछ। यस जिल्लाको पूर्वमा रौतहट, पश्चिममा पर्सा, उत्तरमा मकवानपुर र दक्षिणमा भारतको बिहार राज्य पर्छ। बारा जिल्लाको सदरमुकाम कलैया हो। बारामा प्रसिद्ध गढीमाईको मन्दिर छ, जुन कलैयादेखि करिब 7 किलोमिटर पूर्वमा पर्दछ। समुद्री सतहबाट 60 मिटरदेखि 200 मिटरसम्मको उचाइमा पर्ने बारा जिल्ला भौगोलिक हिसाबले शिवालिक चुरे र तराई क्षेत्र गरी दुई भागमा विभाजन गरिएको छ। बारा जिल्लाको कुल भूभागको 86.52% जमिनले ओगटेको छ। त्यसमध्ये 61.11% जमिन खेतीयोग्य छ। यहाँका 98 वटा गाविस तथा नगरपालिकालाई समायोजन गरी 16 वटा स्थानीय तह निर्माण गरिएको हो। प्रदेश नम्बर 2 मा पर्ने 16 वटा स्थानीय तहमध्ये बारागढी गाउँपालिका एक हो। बारा जिल्लाको मध्य भागमा यो गाउँपालिका पर्दछ। बारागढी गाउँपालिका नेपालको संविधान 2072 मा भएको पुनसंरचना अनुसार साबिकको सुखी पथरा, भवानीपुर, पिपरा बस्तपुर, खोपवा, विशुनपुर्वा, गढहलका सबै वडाहरू तथा सिंहासनीका 3, 4, 5, 6, 7, 8, 9 वडाहरू मिलेर बनेको हो। यसको उत्तरमा कोल्हवी नगरपालिका, दक्षिणमा पचरौता नगरपालिका, आदर्श कोतवाल गाउँपालिका, पूर्वमा रौतहट जिल्ला तथा पश्चिममा करैयामाई गाउँपालिका र महागढी नगरपालिका पर्दछ। यस गाउँपालिकाको कुल जनसङ्ख्या 2068 को जनगणना अनुसार 27,191 रहेका छन्। थारू, यादव, शाह, दलित लगायतका मिश्रित समुदायको बसोबास रहेको यो गाउँपालिकाले पूर्वाधार निर्माणसँगै विकासमा पड्को मार्न थालेको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2075-76 मा विकास पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएको छोटो समयमा नै गाउँका धेरै जसो वडामा परिवर्तनको संकेत देखिन थालेको छ। अहिले प्रत्येक वडामा विकासका कामले तीव्रता पाउन थालेको छ। वडा नम्बर 1 मा धमाधम बाटो ढलानको काम भइरहेको छ। यस्तै नाला निर्माण, कलवट निर्माण सँगै सामुदायिक भवन निर्माण भइरहेको छ। आफूलाई मत दिएर जिताउने मतदाताहरूलाई कुनै पनि खालको समस्या नहोस् भन्दै वडा अध्यक्ष विकास देखाउन दत्तचित्त भएर जुटेका छन्। अब हमनी के गांव में जब जनता वोट देके जीतेलक तब हमनी के अब जनता के विकास देखावे के पड़ल। बाटो, कूलो, नाला ये सब विकास करे के पड़ल। जनता के लिए, जनता के हक हित में ठीक होखो, जनता के कोनो दिक्कत ना होखो, माने जनता के सेवा हमनी के जीतेले बा। जनता जनता के सेवा पुगे के पड़ल। हाँ, खाने पानी की व्यवस्था, सब चीज़ की व्यवस्था, स्कूल में अपने के खाने पानी की व्यवस्था करे के पड़ल, हर चीज़ की व्यवस्था करे के पड़ल। ये सब हमनी के समाज के लिए मैंने कैले बड़ी अभी।
यस्तै वडा नम्बर 2 मा पनि विकास निर्माण अन्तर्गत धमाधम पूर्वाधार निर्माणको काम भइरहेको छ। वडा नम्बर 2 ले सार्वजनिक शौचालय निर्माण, बाटो ढलान, पुल निर्माण, कलवट निर्माणको कामलाई प्राथमिकतामा राखेर धमाधम काम गरिरहेको छ। यस्तै यो वडाले सामुदायिक भवन निर्माणको काम पनि गरिरहेको छ। वडा अध्यक्षका अनुसार स्कूलका पर्खाल निर्माणदेखि अन्य साना ठूला आयोजनाहरू वडामा भइरहेको छ। अब काम त धेरै छन्। अब हाम्रो चाहिँ तपाईँको यो सार्वजनिक शौचालय छन् र त्यो ढलान हुन्छ नि सडकमा, त्यो ढलान हाम्रो दौरुवा टोलमा पनि हुँदैछ र पुल पुलेसाहरू पनि, कलभर्टहरू, तपाईँको यो महिला र सामुदायिक भवनहरू छन्, स्कुलका पर्खालहरू छन्, माने थुप्रै योजनाहरू छन्, सबै धमाधम भइरहेछ। अनि हामी चाहिँ निर्वाचित हुनुभन्दा अगाडि एकदम लथालिङ, एकदम कामै चाहिँ नहुने, अब त्यो गाविसको थियो, अब त्यस्तो टाइममा के अब तपाईँको केही कामै गर्दैन थियो, अब त्यो निर्वाचित जनप्रतिनिधिहरू थिएन, अब सचिव आफै मनमानी र गाउँघरका दुई चारजना अब गएर त्यो सबै अब मिलाएर के के गर्थ्यो, कामै हुँदैन थियो। वडा नम्बर 2 जस्तै वडा नम्बर 3 पनि विकास निर्माणको काम भइरहेको छ। यो वडाले शिक्षालाई प्राथमिकतामा राखेको छ। स्कुलको कम्पाउन्ड निर्माणको काम धमाधम भइरहेको छ। यस्तै प्रहरी चौकीको कार्यालय समेत वडाले नै निर्माण गरिरहेको छ। पूर्वाधार निर्माण अन्तर्गत बाटो ढलान, बाटो ग्राभेलिङको काम समेत भइरहेको छ। यहाँ काम वार्ड नम्बर 3 अपने के नाला भी बन रहल बा, ढलान भी हो रहल बा, जेकरा बाद में अपने के स्कूल के कंपाउंड घेरा रहल बा, मठ बन रहल बा, प्रहरी कार्यालय बन रहल बा, यही सब योजना चल रहल बा। लामो समयपछि जनताले आफ्नो प्रतिनिधि आफैले चुनेका छन्। आफैले चुनेको प्रतिनिधि पाएपछि विकास निर्माणको काममा उत्तिकै खबरदारी गर्ने अवसर समेत स्थानीयले पाएका छन्। सोही अनुसार वडा नम्बर 4 पनि विकासको कामलाई तीव्रता दिएको छ। बाटो ढलानदेखि नाला निर्माणको काम भइरहेको छ। यो वडाले महिलाहरूलाई आत्मनिर्भर बनाउन सिलाई कटाई तालिम सञ्चालन गरिरहेको छ। यस्तै आदिवासी जनजाति समुदायको बाहुल्यता भएको यो वडामा आदिवासी जनजातिहरूलाई उनीहरूको हक अधिकारको विषयमा सचेत गराउन विभिन्न खालका अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। अब जुन योजना जनताले चाहिँ जुन योजना चुज गर्यो त्यो योजना चाहिँ अनुसार मैले त्यहाँ योजना राखेँ। त्यो राखेर पनि हामी चाहिँ आज चाहिँ एकदमै हतारमा त्यो काम पनि अब सम्पन्न हुन लागिरहेछ। अहिले अलिकति मतलब 80% जति हामी काम गरिसकेका छौँ। जुन वार्डमा चाहिँ हामी छुट्याएको छु त्यो वार्डमा चाहिँ हामी अब योजनाहरू पनि अब सबै अब 80% हामी गर्न तयारीमा छु। 80-90% अहिले भइसकेको छ। अब 90% 10% 7-8-10% जति हाम्रो चाहिँ अहिले के अरे परेको छ त्योमा हामी चाहिँ हतार हतार भएर चाहिँ त्यो योजनामा पनि हामी सकेसम्म फ्रिज नहोस् भनेर त्यसमा हामी एकदमै व्यस्त छौँ।
यता वडा नम्बर 5 ले पनि आफ्नो वडाको मुहार परिवर्तन गर्न कम्मर कसेर लागि परेको छ। वडा नम्बर 5 का अध्यक्ष मनेजर चौधरी का अनुसार वडा नम्बर 5 मा निमावि स्तरको स्कुललाई मावि स्तरको पढाई हुने व्यवस्थापन मिलाइएको छ। यो वडाले स्वास्थ्यलाई समेत ध्यानमा राख्दै फोहोर व्यवस्थापन र घर घरबाट निस्कने पानीलाई व्यवस्थापन गर्न नाला निर्माण गरेको छ। यस्तो गाउँ गाउँका भित्री बाटोमा समेत बाटो ढलानको काम भयो। विकास अच्छा हो गया, एकदम वाल। अब गाउँ गाउँमै पक्की ढलान, पूर्वाधार काम एकदम सीमित। हमर वडामै अब 75% हमर वडाके काम सम्पन्न हो गेल हो चुकल बा। आज के कार्यक्रम भनाले ई बारागढ़ी वार्ड नंबर 5 साबी गाविस सिंहासिनी, ई सिंहासिनी में हमी के सार्वजनिक एउटा जमीन के सन्दर्भिक बात आगल। ई ऐलानी प्रति कोनो माफिया लोग नया श्रेष्ठा कहाँ कह के इहाँ के माफिया लोग कुछ 8-10 लोग सार जमीन उठा के माफिया लोग ऐलानी के प्रति ऐलानी जमीन के नंबरी करा के आज हमी के मुदा 2073 से हमी के मुदा जिला में चल रहा बा। यस्तै वडा नम्बर 6 मा पनि विकास का पूर्वाधार निर्माण भइरहेका छन्। यो वडाले मूल बाटोमा नाला निर्माण गरिरहेको छ। यस्तै ओडामा पर्ने स्कुलमा 2 तले नयाँ भवन निर्माण गरिरहेको छ। यसै गरी 2 वटा सुविधा सम्पन्न सामुदायिक भवन निर्माणको काम पनि सुरु भएको छ। तराई क्षेत्रका मिथिला समुदायले धूमधामसँग मनाउने छठी माई पर्वलाई लक्षित गरेर यहाँ छठी घाट निर्माणको काम समेत भइरहेको छ। अहिले हाम्रो वडामा चाहिँ मेन मूल बाटोमा चाहिँ नाला निर्माण, अनि हाम्रो स्कुलमा चाहिँ 2 तल्ला भवन थपिराखेको छ। त्यसै गरी हाम्रो गाउँको उत्तरतर्फ सामुदायिक भवन 2 बनिराखेको छ। उता हेङ्गौली एउटा टोल छ, उता पनि चाहिँ छठी घाटको काम भइराखेको छ। अहिले तत्कालमा त्यतिकै छ। स्थानीय जनप्रतिनिधिहरू जनताको सेवासँगै आआफ्नो वडाको विकासमा तल्लीन भएर जुटेका छन्। त्यसो त यहाँका जनप्रतिनिधिहरूलाई कर्मचारीको पनि बलियो साथ छ। कुनै पनि काम वा योजनाहरू आपसी छलफल र परामर्श गरेर उनीहरूले टुङ्गो लगाउने गरेका छन्। गाउँपालिकामा कुनै पनि खालका समस्याहरू सृजना भयो भने यहाँका कर्मचारी र जनप्रतिनिधिहरूबीच आपसी छलफल गरेर निकास निकाल्ने गरिएको छ। वास्तवमा करिब करिब 20 वर्षको जनप्रतिनिधि विहीनको अवस्थापछि अहिले संहिता लागू भइसकेपछि गाउँपालिकाहरूमा जनप्रतिनिधिहरू आउनुभएको छ। यसले गर्दा कर्मचारीमा एकातिरबाट हेर्दा धेरै चुनौतीहरू पनि छ। जनप्रतिनिधिहरू सबै कानुनका जानकार होइनन्। त्यो मामिलामा अलिकति काम गर्ने सिलसिलामा कतै न कतै जनप्रतिनिधि र कर्मचारी बिच केही ग्याप रहेको देखिन्छ। तर बिस्तारै काम गर्दै जाँदा अहिले चाहिँ केही सहज भएको छ। उनीहरू बिस्तारै कानुनका कुराहरू पनि
बुझ्दै जानु भएको छ र अहिलेको अवस्थामा कर्मचारी र जनप्रतिनिधि बीच लगभग मिलेर नै काम भइराखेको छ सहज नै भन्नु पर्छ र हाम्रो विशेष गरी गाउँपालिकाको कुरा गर्दाखेरि यहाँको त्यस्तो जनप्रतिनिधि र कर्मचारी बीच मनमुटाव छैन हामी एकदम मिलेर विकास निर्माणको काममा लागिपरेका छौँ बीचबीचमा त्यस्तो केही अप्ठ्याराहरू केही कन्फ्युजनका कुराहरू आउँदा हामी बसेर जनप्रतिनिधि कर्मचारीको टिम बसेर त्यो छलफलद्वारा नै हामीले समाधान गर्ने गरेका छौँ गाउँपालिकाको स्वरूप नै परिवर्तन गर्ने अभियानमा यहाँका जनप्रतिनिधिहरू छन् विकास र पद्धति लथालिङ्ग भएको अवस्थामा जिम्मेवारी लिएका जनप्रतिनिधिहरूले गाउँ परिषद मार्फत विकास निर्माणका आयोजनाहरू ल्याउने गरेका छन् यस पटक जनप्रतिनिधिहरूले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर योजना बनाएको प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरीले सुनाए यो चालु आर्थिक वर्षमा यो गाउँपालिकामा पूर्वाधार विकास नै प्रमुख प्राथमिकतामा रहेको छ त्यस अलावा शिक्षा कृषि र पशुलाई पनि सन्तुलित रूपमा प्राथमिकतामै नै राखेर योजनाहरू बनाएर योजनाहरू सञ्चालनमा रहेको छ पूर्वाधारको कामहरू लगभग अन्तिम चरणमा रहेको छ र बाँकी विषयगत कृषि शिक्षा पशु महिला बालबालिका लगायतका शाखाका योजनाहरू पनि अन्तिम चरणमा नै रहेको छ र कार्यक्रम एकदम प्रभावकारी रूपमा सञ्चालनमा रहेको छ गाउँपालिकाले आफ्नो स्वरूप परिवर्तन गर्न पूर्वाधार निर्माणको काम मात्रै गरिरहेको छैन गाउँघरमा आइपर्ने ससाना विवादहरू आपसी मेलमिलाप गराई टुङ्गो लगाउने समेत गरेको छ अहिलेसम्म 35 भन्दा बढी विवादहरू आपसी छलफल र परामर्श मार्फत मेलमिलाप गराइसकिएको छ आ दर्ता कराके हमनी के दर्ता कराके रख दम सँ यहाँ से हमनी के चिट्ठी भी जाला गाउँपालिका से दुनू पक्षी से चिट्ठी जाई आ चिट्ठी जाई उन लोग दुनू पक्षी से हमनी के बोलवा के आ छलफल हमनी के करके मेल मिलाप करवा दम सँ स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आउनु अघिको पीडा स्थानीयले अझै भुलेका छैनन् ससाना कामका लागि पनि सदरमुकाम कलैया पुग्नुपर्ने बाध्यता थियो तर अहिले सबैजसो काम ओडाबाटै हुने गरेको छ ओडादेखि गाउँपालिका समेत बिहानदेखि बेलुकी अबेरसम्म जनतालाई सेवा दिइरहेको भेटिन्छन् स्थानीय जनप्रतिनिधिहरूको सक्रियताले गाउँघरमा सिंहदरबार पुगेको अनुभूति स्थानीयले पाएका छन् पहिला जनताहरू काम गराउन सदरमुकाम जान्थे अब यस गाउँपालिकामा 6 वार्ड छन् वार्ड अध्यक्षहरू टाइम नहेरेर बिहानैदेखि कहिलेकाहीँ साँझसम्म काम गरिन्छ र गाउँपालिकामा पनि त्यस्तै हो यही हो हाम्रो गाउँको सिंहदरबार यसरी सिङ्गो गाउँको मुहार फेर्न जुर्मुराएका जनप्रतिनिधि झिना मसिना समस्यामा अल्झिनु हुँदैन अध्यक्ष गाउँपालिकाको अभिभावक भएकाले पनि गाउँको विकास र परिवर्तनका लागि खेल्नुपर्ने मुख्य भूमिका पनि अध्यक्षको नै हुन्छ त्यसैले सबैवटाका जनप्रतिनिधिहरूलाई यसै गरी ऊर्जावान बनाउन कुनै न कुनै खालको जिम्मेवारी दिँदै जानुपर्छ समृद्ध गाउँपालिका बनाउन मतदाताको मत पाएर जितेका जनप्रतिनिधिहरू यो दल वा त्यो दल नभनी सहमति र सहकार्य गर्दै विकासको पथमा लाग्ने हो भने यो गाउँपालिका देशकै नमुना गाउँपालिका बनाउन धेरै समय कुर्नै पर्दैन मतदाताले पनि जनप्रतिनिधिहरूलाई राम्रो काममा सधैँ सहयोगी भएर जुट्न आवश्यक छ
बारागढी गाउँपालिकाले चालू आर्थिक वर्ष 2077-78 को पनि नीति तथा कार्यक्रम पारित गरेको छ। यो वर्ष स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर तयार पारेको नीति तथा कार्यक्रम सर्वसहमतले पारित गर्न सफल बनेको छ। कोरोनाको महामारीपछि उत्पन्न परिस्थितिलाई लक्षित गरेर केन्द्रीय सरकारले तयार पारेको खाकाकै आधारमा गाउँपालिकाले आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार पारेको हो। स्वास्थ्य सँगै कृषिलाई उत्पादनमुखी बनाउने खालको कार्यक्रमलाई पनि यो आर्थिक वर्षमा प्राथमिकतामा राखिएको छ। यसअघि भौतिक पूर्वाधारलाई विशेष प्राथमिकतामा राखेको यो गाउँपालिकाले यो वर्ष भौतिक पूर्वाधारका कार्यक्रमलाई निरन्तरता नै दिने निर्णय गरेको छ। गाउँपालिकाका सबै जसो कामहरू गाउँसभामा पास भएका नीति तथा कार्यक्रम अनुसार नै अगाडि बढेको छ। लकडाउनका कारण केही सामाजिक काम र केही सिप विकासका कार्यक्रमहरू प्रभावित भए पनि अन्य काम भने लक्ष्य अनुसार नै भएको छ। गाउँपालिकाले शिक्षा पूर्वाधार विकास लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राखी कार्यक्रमहरू अगाडि बढाइएको छ र हामीले बनाएको नीति र कार्यक्रम अनुसार नै कार्यक्रमहरू अगाडि बढिरहेको छ। यता नेपाल सरकारले जारी गरेको लकडाउनको कारणले केही सामाजिक विकास र सिपमूलक कार्यक्रमहरू प्रभावित भए पनि बाँकी विकास निर्माणका कार्यक्रमहरू हामी कार्ययोजना अनुसार नै अगाडि बढिराखेका छौँ र हालसम्म लगभग 70% कामहरू सम्पन्न भइसकेको अवस्था छ र यो आर्थिक वर्षको अन्त्यसम्ममा लगभग बाँकी कामहरू पनि सम्पन्न हुने नै छ भन्ने मलाई विश्वास छ। विश्वलाई नै प्रभावित बनाएको कोरोना भाइरस COVID-19 व्यवस्थापन गर्न गाउँपालिकाले अहम भूमिका खेलेको छ। केन्द्रीय सरकारको निर्देशन बमोजिम गाउँमा महामारी फैलिन नदिन गाउँपालिकाका विभिन्न ठाउँमा क्वारेन्टाइनको व्यवस्थापन गरेको छ। विदेशबाट आउनेदेखि संक्रमणको शंका लागेका व्यक्तिलाई राख्न सुविधायुक्त क्वारेन्टाइनको व्यवस्थापन मिलाइएको थियो। उनीहरूलाई बास बस्नेदेखि उनीहरूको खानपान नियमित स्वास्थ्य परिसरमा गाउँपालिकाले उचित व्यवस्थापन मिलाएको छ। उसो त कोरोनाको महामारी र जारी लकडाउनका बीच पनि गाउँपालिकामा विकास निर्माणको काम रोकिएको छैन। बाटो ढलानदेखि सामुदायिक भवन निर्माणको काम जारी नै छ। विभिन्न ठाउँमा भौतिक संरचनाहरू निर्माण गर्ने क्रम चलिरहेको छ। गाउँपालिकामा हुने विकास निर्माणको कामलाई बलियो र सुरक्षित बनाउन गाउँपालिकामा कार्यरत प्राविधिकहरू आफै सक्रिय बनेर खटिने गरेका छन्। दैनिक रूपमा काम भइरहेका साइटहरूमा पुगेर नै अनुगमन गर्ने, काम गर्न उचित विधि सिकाउन प्राविधिकहरू जुटेका छन्। विकास निर्माणको कामहरू त सबै हामीले योजना र योजना जुन पारित भएका छन् सभाबाट त्यही योजनाहरू गर्दैछौँ। त्यसमा हाम्रो गाउँपालिकाले जुन मापदण्ड राखेका छ त्यही मापदण्डको आधारमा प्लस हाम्रो गभर्मेन्ट नेपालको मापदण्ड अनुसार नै सबै कामहरू भइरहेको छ र प्रायः जसो हामी आफै साइटमा गएर अनुगमन गरेर काम गर्ने विधिहरू सबै सिकाएर काम गरिरहेका छौँ। अहिले गाउँपालिकामा सबभन्दा बढी काम भएको भनेको तपाईँको सडकको
सडकको ढलान र त्यसपछि सामुदायिक भवन। स्वास्थ्य र पूर्वाधारसँगै शिक्षामा समेत गाउँपालिकाले राम्रो गर्दै आएको छ। गाउँपालिकाका सबैजसो वडामा भएका सामुदायिक स्कूलहरूमा भौतिक पूर्वाधारहरू निर्माण हुने क्रम जारी छ। गाउँपालिकाकै पुरानो स्कूल जनता माध्यमिक विद्यालयले आफ्नो स्वरूप नै परिवर्तन गर्न थालेको छ। विक्रम सम्वत 2009 सालमा स्थापना भएको स्कूल यो ठाउँको जेठो स्कूल हो। अहिले यो स्कूलमा विद्यार्थी र अभिभावकहरूको आकर्षण बढ्दै गएको छ। स्कूलका पुराना कोठाहरू धमाधम मर्मत सम्भार हुन थालेको छ भने कोठाको अभाव हुन नदिन संसदीय बजेटबाट नयाँ कोठाहरू थप्ने क्रम जारी छ। गाउँपालिका र नेपाल दूरसञ्चार कार्यालयको सहयोगमा जिल्लाकै नमूना कम्प्युटर ल्याब बनाउने तयारी रहेको छ। हाल 45 वटा कम्प्युटर जम्मा गरेर ल्याब कक्षा सञ्चालनको तयारी अवस्थामा पुगेको छ। गाउँपालिकाले यहाँको जनप्रतिनिधिहरू स्थानीयले एकदमै सकारात्मक रूपमा भूमिका निर्वाह गरिराखेको छ र यो स्कुलमा यो 2009 सालमा स्थापना भएको स्कुल यहाँबाट उत्पादित जनशक्तिहरू देशका कुना कुनामा विदेशमा पनि एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा चिनिएको छ र हाम्रो लक्ष्य पनि अब यो विद्यालयलाई जिल्लामा एउटा नमुना विद्यालयको रूपमा परिचित गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यो कम्प्युटर ल्याब नेपाल दूरसञ्चार प्राधिकरण केन्द्रीय कार्यालय काठमाडौँ कमलादीले उपलब्ध गराएको हो र गाउँपालिकाबाट पनि 6.5 लाखको कम्प्युटर उपलब्ध गराइएको छ। अहिले हामीसँग 44 वटा कम्प्युटर रहेछ। गणतन्त्र स्थापनापछि भएको चुनावले स्थानीयहरू उत्साहित छन्। जनताको घर घरमा बाटो, ढल, बिजुलीदेखि अन्य आधारभूत आवश्यकताहरू पुग्न थालेपछि स्थानीयहरू परिवर्तन देख्न र अनुभव गर्न पाएकोमा मख्ख छन्।